तिमीलाई देख्न मन लागेर स्कुलबाट उठे म भागेर फुलमा मौरी डुल्ने बेलामा कोडो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा कोडो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। धन्यवाद। तपाईँले यसरी गीत गाउन सुरु गर्नुभयो कति भयो? ए भयो 10 वर्ष भयो। 10 वर्ष? अनि तपाईँले अहिलेसम्म 10 वर्षमा एउटा पनि गीत संरचना गर्नु भएको छ? होइन, म टोयलेटमा गाउँछु, कोठामा गाउँछु, बाहिर चाहिँ त्यति साह्रो गाएको छैन। त्यही भएर ए टोयलेटमा चाहिँ किन त्यस्तो गीत गाएर गाउनुहुन्छ नि तपाईँले? के के याद आयो र के? प्रायः जस्तो टोयलेटमा गए बसेर चाहिँ धेरै गीत गाउनु मन लाग्छ। खै के अब टोयलेट सिङ्गर हो भएर हो कि के भएर हो? त्यही भएर तपाईँको सायद टोयलेटसँग लभ परेर नै हुनसक्छ। धेरै यस्तो लभ सायरीहरू त्यस्तो गीतहरू बढी गाउने गर्नुहुँदो रहेछ तपाईँले। टोयलेटसँग लभ परे होइन। अहिले तपाईँ कुन देशमा हुनुहुन्छ? अहिले मलेसियामा हो। ए कति वर्ष हुनुभयो अहिले यहाँ आउनुभएको? ए धेरै वर्ष भयो। धेरै भन्नाले कति? धेरै भन्नाले अब 10 वर्ष 11 वर्ष लाग्नु भयो। अब नेपाल कहिले फर्किनुहुन्छ नि? अब नेपाल 1 वर्षपछि फर्किन्छु भनेर भनेको। अब कोरोनाले गर्दा त्यो पनि हुन्छ कि हुँदैन, अब आशा गरौँ। कोरोनालाई बाँच्छ, मर्ने कि बाँच्ने ढुकढुकीमा हुनुहुन्छ होइन? अनि बाँचियो भने तपाईँको फ्यामिलीमा कतिजना को को हुनुहुन्छ? मेरो फ्यामिली एउटा छोरी छ एकदम राम्री, त्यसपछि मेरो श्रीमती हुनुहुन्छ, त्यसपछि मम्मी बुवा ड्याडीहरू सबै हुनुहुन्छ। सबैले आराम कुशल नै होला भन्ने मैले चाहिँ आश गरेको छु र श्री पशुपतिनाथसँग पनि प्रार्थना गर्दछु कि मेरो परिवार सबै अहिले चाहिँ राम्रै होस् भनेर। विश्व महामारी रूपमा फैलिरहेको छ कोरोना भाइरस, यसमा तपाईँको सन्देश के रहन्छ? सबैले लकडाउनको पालना गरौँ होइन, सेफ भएर बसौँ। बाहिर गएपछि हात राम्रोसँग साबुनले धोएर सफा गरेर मात्रै भित्र पसौँ र सबैलाई सुरक्षित साथ सबै साथीहरूलाई अर्थात् मेरो नेपालीजनहरूलाई चाहिँ सबैलाई सुरक्षित साथ रहोस् भन्न चाहन्छु। त्यति मात्रै हो, त्यो भन्न अरू के भन्नु? धन्यवाद त्यसको लागि।